यति बेला बजारमा 125 cc का स्कुटरहरूको एकदमै प्रतिस्पर्धा भइरहेको छ. विभिन्न ब्रान्डहरूले आफ्नो नयाँ नयाँ मोडल्सहरू र सेगमेन्ट्सहरूमा 125 cc एकदमै धेरै विशेषताहरू थपेर स्कुटर सार्वजनिक गर्ने क्रम पनि जारी छ. यस्तैमा यति बेला होन्डाले नयाँ ग्राजिया 125 BS6 कम्प्लायन्टको स्कुटर सार्वजनिक गरेको छ. यो स्कुटर बेसिकली भन्दा BS4 को अपग्रेडेड भर्जन भन्दा फरक पर्दैन. यसको एकदमै स्पोर्टी लुक्स, एकदमै स्टिडी अनि अग्रेसिभ लुक्सले गर्दाखेरि यो स्कुटरलाई चाहिँ ग्राजिया 125 स्पोर्टी एडिसन पनि भनिने गरेको छ. बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ. आजको राइडमा चाहिँ मलाई साथ दिँदैछिन् अनुषाले. अनुषा र म मिलेर चाहिँ आज यो स्कुटरमा के कस्ता विशेषताहरू छन् भन्ने चाहिँ भिडियो मार्फत पक्कै बताउनेछौँ. Short encounter with हाम्रो नयाँ ग्राजिया 125 BS6 स्पोर्टी एडिसन. अब चाहिँ हामी लागौँ यसको विशेषतातर्फ. यसको आउटलुक र यसको इन्जिनहरू, यसको क्यापेसिटीहरू के छ बारेमा अब चाहिँ हामी कुरा गर्दैछौँ. स्टार्टिङ विथ यसको लुक्स, दिस इज रियली बोल्ड, एकदमै बोल्ड स्पोर्टी लुक्समा हामी नयाँ ग्राजिया 125 स्पोर्टी एडिसन पाउन सक्छौँ. नयाँ ग्राजिया 125 BS6 हेर्दा निकै स्टाइलिस, स्पोर्टी र बोल्ड छ. यसको ओभरअल बडी निकै मास्कुलिन छ. स्कुटरको फुट बोर्ड तल लेखिएको होन्डा र यसमा भएको स्टिकरहरूले पनि स्कुटरलाई निकै प्रिमियम लुक्स दिएको छ. स्कुटरको अगाडि स्प्लिट पोजिसन LED ल्याम्प र हेडल्याम्प पाउन सकिन्छ भने यसको माथिल्लो भागमा चाहिँ पाइलट ल्याम्प पनि पाउन सक्छौँ हामी. यो पाइलट LED ल्याम्प भने नयाँ ग्राजिया 125 को एउटा नयाँ एडेड फिचर हो. स्कुटरको पछाडि भागमा पनि LED लाइट रहेको छ जसको उज्यालो पनि निकै ब्राइट छ. स्कुटरमा कार्बन फाइबर फिनिसिङ पाउन सकिन्छ. अब लागौँ यसको इन्जिनतर्फ. 124 cc डिस्प्लेसमेन्ट भएको यो स्कुटरमा फ्यान कुल्ड FI इन्जिन जडित छ जसले 6000 RPM म्याक्सिमम 8.25 PS पावर र 5000 RPM 10.3 Nm को टर्क जेनेरेट गर्छ. स्कुटरको आवाज निकै स्मुथ र भाइब्रेन्ट छ. नयाँ ग्राजिया 125 BX6 दुईवटा मोडलमा उपलब्ध छ, STD र DLX अर भनौँ स्ट्यान्डर्ड र डिलक्स. हामीसँग अहिले भएको यो दुई मोडल STD हुन्. STD को तुलनामा DLX मोडलमा थप केही विशेषताहरू छन्, इन्क्लुडिङ स्टार्टिङ गर्दाको पावर र ब्रेकिङ सिस्टम. STDमा ड्रम ब्रेक पाउन सकिन्छ भने DLX डिस्क ब्रेकको सुविधा छ. त्यस्तै स्टार्टिङ स्विचेसको कुरा गर्दा पनि फरक भने पक्कै पाउन सकिन्छ. STDको तुलनामा DLX मूल्य पनि अलिक बढी छ, जसका बारेमा हामी भिडियोको अन्तिममा भन्नेछौँ. त्योभन्दा अघि हामी कुरा गरौँ यो स्कुटरको कम्फर्टेबिलिटी बारे. ग्राजियाको पर्सनली भन्नुपर्दा मलाई यसको ठुलो सिट स्पेसले गर्दा एकदमै मनपर्छ. स्कुटरमा सामानहरू राख्नको लागि 18 लिटरको अन्डर सिट स्टोरेज पाउन सकिन्छ भने यसमा अगाडि भागमा ड्रप बक्स पनि छ. यसको टेल एन्डमा फ्युल लिड छ जुन निकै कुल देखिन्छ. ग्राजिया 125 BS6 5.3 लिटरको इन्धन क्षमता छ. स्कुटरले नर्मली 45-50 km माइलेज दिने कम्पनीले बताएको छ. सानो झोलाहरू यसको फ्रन्ट प्यानल र सिट मुनि रहेका हुकहरूमा पनि झुन्डाउन सक्नुहुन्छ. नयाँ ग्राजिया 125 BS6 ग्राउन्ड क्लियरेन्स 171 mm को छ. स्कुटरको व्हील बेस 1260 mm को छ भने कर्भ वेट जम्मा 108 को छ. यतिको व्हील बेस, ग्राउन्ड क्लियरेन्स र वेट भएको स्कुटरलाई नेपाली बाटोमा भने मजाले चलाउन सकिन्छ. स्कुटरको हाइट पनि जम्मा 1167 mm को छ. 5 फुटभन्दा माथिकाहरूले मजाले यो स्कुटर चलाउन सक्नुहुन्छ. यसको नी रुम पनि धेरै छ जसले गर्दा स्कुटर चलाउनेलाई पनि सजिलो हुने पक्का छ. स्कुटरमा मल्टी फङ्सन स्विच छ, ह्यान्डल लक, सिट लक, फ्युल ट्याङ्कको लिड खोल्ने यसै बाटो हुन्छ. स्कुटरको अगाडि 12 इन्चको अलोय व्हील र पछाडि 10 इन्चको अलोय व्हील पाउन सकिन्छ. व्हीलको माथिपट्टि रिफ्लेक्टर देख्न सकिन्छ जुन रातको समयमा निकै उपयोगी हुन सक्छ. नाउ टकिङ अबाउट यसको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर, यो स्कुटरमा चाहिँ पुरै डिजिटल मिटर छ जसमा स्पिडोमिटर, ट्याकोमिटर, रियल टाइम माइलेज, एभरेज माइलेज, टाइम लगायत एकैपटकमा देख्न सकिन्छ. यो स्कुटर 95 km/h रफ्तारमा घुम्न सक्छ र यसको थ्रोटल पनि निकै स्मुथ छ. यो स्कुटरको स्ट्यान्ड खुल्लै छाडेर चलाउन सकिन्न. स्ट्यान्ड राख्नु भएको छ भने स्टार्ट नै हुँदैन. यसको स्ट्यान्ड खोल्ने बित्तिकै स्टार्ट पनि अटोमेटिक अफ हुन्छ.
सो यिनै थिए नयाँ ग्राजिया 125 स्पोर्ट्स एडिसनका विशेषताहरू। अब लागौँ यसको मूल्यतर्फ। ग्राजिया 125 BX 6 को एसटीटी मोडलको बजार मूल्य 2,69,900 मात्र तोकिएको छ। त्यसै गरी डिएलएक्सको मूल्य भने योभन्दा 20,000 बढी छ, त्यो भनेको 2,89,900 ओन्ली। सो आजको भिडियोलाई यति नै। हाम्रो राइड विथ ग्राजिया 125 BX 6 एकदमै रमाइलो भयो। यस्तै भिडियोहरू लिएर, अटोको रिभ्यूहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।